हे बारीभरि मखमली फुल्यो लह लह बेसीमा धान झुल्यो जन्मेको ठाउँतिर दसैँको टिका तिहारको माला लाउने हो यसपालि गाउँतिर हो तिमीलाई रोजे लाखौँमा एक मर्छु सानोमा तिमी बाहेक यो संसारमै छैन तिमी बाहेक मलाई मन परेको यो संसारमै छैन विश्वास गर मेरी सानो कसम ढाँट्या हैन मेरो बाबा मेरो परान तिमी मेरो राजै मेरो बाबा मेरो परान तिमी मेरो राजै तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै नयाँ नयाँमा रहेछ नयाँ नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा ए लौ न पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा दोहोरी च्याम्पियनले गर्दाखेरि चाहिँ हामी दोहोरी गाउने मान्छे दोहोरी कलाकारलाई चाहिँ हेर्ने अरूको नजरै बेग्लै भयो दोहोरी गीतको पनि के अरे स्तर धेरै माथि उकासियो त्यो कारणले दोहोरी च्याम्पियन गर्नको लागि एउटा यत्रो ठुलो योजना बनाएर लागि पर्नुहुने मेरो तर्फबाट चाहिँ नेपाल टेलिभिजन प्रति एकदमै मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु हे कान्छी तिम्रो छैन केही नलेज हे पढ्छु भन्छौ देशकै टप कलेज जता पनि पड्काउँछौ चुइकम चपार जता पनि पड्काउँछौ चुइकम चपार दुःख पाउल्यौ नखली बानी सपार जता पनि पड्काउँछौ चुइकम चपार दुःख पाउल्यौ नखली बानी सपार ल है दुःख पाउल्यौ नखली बानी सपार हे भनम भने नराम्रो मान्छ कि नभनम त अर्कैले लान्छ कि फुल्यो गुराँस भनम कि नभनम एउटा कुरा छ ए भनम कि नभनम एउटा कुरा छ नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पिपी खबर अर्थात् पर्दा पछाडिको खबर लिएर म तपाईहरु सामु उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तुता सूर्य कुमार परियार हामी पर्दा पछाडिको खबर यो कार्यक्रममा विभिन्न विधाबाट विभिन्न क्षेत्रबाट अतुलनीय योगदान दिने त्यस्ता पर्दा पछाडि रहेका त्यस्ता व्यक्तिहरूलाई कार्यक्रममा समावेश गर्दछौं विशेष गरी आज हामी नेपाली लोक तथा दोहोरी क्षेत्रमा धेरै लामो समयदेखिबाट अनवरत रूपमा लागि पर्नुहुने त्यस्ता सर्जकलाई हामीले कार्यक्रममा समावेश गरेका छौं यहाँहरुमाझ आजका त्यस्ता व्यक्तिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु म उहाँ हुनुहुन्छ धादिङबाट राजकुमार बानिया हुनुहुन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु राजकुमारजी यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद छ पर्दा पछाडिको खबर सम्पूर्ण युनिटलाई अनि कार्यक्रम प्रस्तुता सूर्य कुमारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेर मलाई हेरेर बसिरहनुभएका नेपाली गीत सङ्गीत पारखी सबै दर्शक श्रोताहरूलाई बिस्तारै अब तिहार पर्व नजिकै आउँदैछ हाम्रो दोस्रो महान चाड तिहार पर्वको धेरै धेरै शुभकामना पनि टक्राउन चाहन्छु ल सँगसँगै मेरो पनि यहाँहरूलाई विशेष गरी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना साथै यहाँहरूको सुस्वास्थ्य उत्तर प्रगतिको कामना गर्न चाहन्छु र राजकुमारजीलाई पनि शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्क यू सो मच राजकुमारजी अब हामी तिहारको यो अघिल्लो पृष्ठमा पनि छौँ र सँगसँगै यहाँको व्यस्तता पछिल्लो समयमा कस्तो छ के छ
अब तिहार बिस्तारै भोलिबाट तिहार लाग्दैछ होइन। भर्खरै हामी चाहिँ कोरोनाबाट चाहिँ अलिकति त्यो कोरोनाको डरबाट अलिकति बाहिर निस्किएका छौँ। यो के अरे दायाँ बायाँ यो वातावरणहरूलाई बुझ्दाखेरिमा अलिकति कोरोनाबाट हामी डराउन छोडेका छौँ। कोरोनाले पनि हामीलाई छोडेको जस्तो चाहिँ महसुस गरिरहेका छौँ। अब कोरोना आउनुभन्दा अगाडिको तिहार जस्तो त अहिलेको तिहार दसैँ तिहार पक्कै पनि छैन। पहिलाको तिहारहरूमा अब देउसी भैलो गाउने कार्यक्रमहरू धेरै हुन्थ्यो, अलिकति प्याक हुन्थ्यो सेड्युलहरू। अहिले चाहिँ अब यो तिहारमा कोरोनाले छोडेको त छ, तर त्यो अनुसारको कार्यक्रमहरू छैन। गाउँमा जाने, टिका लाउने, त्यही हो। गाउँमा जाने भनिसकेपछि म यहाँसँग फेरि पुरानो उसमा फर्किन चाहन्छु, बाल्यकालतिर फर्किन चाहन्छु। यहाँको जन्म धादिङ जिल्लामा त हो, यो सबैलाई थाहा छ। यहाँको बाल्यकाल चाहिँ धादिङ जिल्लाको कुन ठाउँबाट चाहिँ तपाईँले बाल्यकाल अनि यो सङ्गीत क्षेत्रमा चाहिँ प्रवेश गर्नुभयो, केही सारांशमा बताइदिनु दर्शकको लागि। अब म धादिङ जिल्ला मुलपनी गाविस वडा नम्बर 6 मा पर्ने बानिया गाउँ भन्ने छ हाम्रो, जसलाई कुपिन्डे भनेर पनि चिनिन्छ। त्यो ठाउँबाट चाहिँ मेरो बाल्यकाललाई एसएलसीसम्म पढेर चाहिँ काठमाडौँ प्रवेश गरेको हो। सरस्वती हेर्दाखेरिमा बाल्यकाल पुरै गाउँमै बित्यो। एसएलसीसम्म गाउँमा पढिसकेपछि काठमाडौँ आएँ। अब सानो छँदाखेरिको त्यो दिनहरू सम्झिँदाखेरिमा गाउँघरको यादहरू त थुप्रै छ होइन। बाल्यकाललाई भित्रको नि एउटा अविस्मरणीय कुराहरू तपाईँलाई लागेको, यो चाहिँ मैले बिर्सनै सक्दिनँ है, बाल्यकालको चाहिँ यो चाहिँ एकदम रमाइलो क्षण हो भन्ने कुरा केही छ? अब अघि तपाईँले जोड्नु भएको कुरा गीत सङ्गीतमा कसरी प्रवेश गर्नुभयो र बाल्यकालमा चाहिँ तपाईँ कसरी चाहिँ गीत सङ्गीतमा लाग्नुभयो भन्ने कुराहरू जोडिरहनु भएको थियो। अब त्यसलाई अलिकति अविस्मरणीय क्षणको रूपमा लिनको लागि चाहिँ म सानैदेखि चाहिँ एकदम गीत गाउँथेँ। मेरो परिवारमा पनि मेरो दाई, आफू नै दाई सुरेश बानिया गीत गाउनुहुन्छ होइन। दाईको अलिकति के अरे त्यो गुण पनि सरेर पनि होला होइन। अनि सानैदेखि गीत गाउने, स्कुलको विभिन्न सांस्कृतिक कार्यक्रमहरू, अझ हामीले पढ्दाखेरिको स्कुलमा त्यति धेरै कार्यक्रमहरू पनि हुन्थेन, सांस्कृतिक कार्यक्रमहरू अहिले जस्तो होइन। अहिले त भाइ बहिनीहरूले हप्तै पछि अथवा दिनकै पछि अब जसलाई गाउन मन छ अथवा खेल्न मन छ, कुन विद्यार्थी कुन विधामा पोख्त छ र कुन विद्यार्थीले कुन विधामा चाहिँ रुचि राख्छ, त्यो अनुसारको विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न अतिरिक्त क्रियाकलापहरू भइरहेको हुन्छ स्कुलमा। हामीले पढ्दाखेरि त्यति धेरै कार्यक्रम हुन्थेन। कोही बेलामा वर्षमा एकचोटि सांस्कृतिक कार्यक्रम हुन्थ्यो दसैँको बेलामा। अब त्यो कार्यक्रम चाहिँ कहिले आउला, कहिले दसैँ आउला र कहिले त्यो कार्यक्रम आउला भन्ने हुन्थ्यो क्या हामीलाई चाहिँ, गाउँले मान्छेलाई। त्यो कार्यक्रमहरूमा चाहिँ पहिला गाएका अग्रज गायक दाईहरूको, आदरणीय दाईहरूको गीत गाउने कोसिस गरिन्थ्यो, एक टुक्का होइन। अनि अब सांस्कृतिक कार्यक्रममा भाग पनि लिन्थ्यो। अनि त्यो भइसकेपछि अनि एउटा अलिक ठुलो कार्यक्रम, स्कुलको भन्दा पनि अब जिल्ला स्तरीय ठुलो कार्यक्रम चाहिँ हाम्रो गङ्गा जमुना भन्ने एउटा ठुलो धार्मिक स्थल छ होइन, जुन गङ्गा जमुना गाउँपालिकामा हाम्रो गाविसबाट 2 गाविस उता पर एउटा लेखमा गङ्गा जमुना भन्ने एउटा झरना छ। त्यो एउटा पर्यटकीय स्थल पनि हो। त्यो पर्यटकीय स्थलमा चाहिँ पहिलोचोटि गङ्गा जमुना महोत्सव भनेर एउटा कार्यक्रम भएको थियो कि। जति बेला चाहिँ म क्लास कति 10 मा पढ्थेँ होइन, 9 मा पढ्थेँ। 9 मा पढ्थेँ। गङ्गा जमुना महोत्सव भन्ने त्यो कार्यक्रमबाट चाहिँ हामीले दोहोरी प्रतियोगितामा भाग लिएका थियौँ। पहिलोचोटि जस त्यति ठुलो अडियन्सहरूको अगाडि चाहिँ गीत गाउनु भएको र माइक समातेको अविस्मरणीय क्षण त्यति बेलाको चाहिँ 9-10 कक्षामा पढ्ने एउटा लक्का जवान केटो प्रतियोगिताको लागि लड्नको लागि जानुभएको र अनि त्यसरी चाहिँ त्यो अविस्मरणीय क्षण रह्यो। त्यसरी त्यो कार्यक्रमबाट चाहिँ जब म त्यो कार्यक्रममा हामी कति 15-16वटा टिम थियो होला, त्यहाँ चाहिँ हामी सेकेन्ड भएको थियौँ कि। सेकेन्ड भएको थियौँ, त्यही नै हो। फेरि पनि यो ठुलो अविस्मरणीय कुरा हो, किनकि एउटा पहिलो माइकसँग खेलेको गायक, पहिलोचोटि दोहोरी प्रतियोगिता भनेको के हो भन्ने कुरा नजानेको मान्छेले गएर त्यसरी त्यति ठुलो सफलता हासिल गर्नु नै तपाईँको अविस्मरणीय कुरा। मेरो त्यही अविस्मरणीय छ। गीत सङ्गीतको प्रवेशको एउटा मुख्य ढोका, पहिलो ढोका।
त्यही हो। र अनि तपाईँको परिवारमा को हुनुहुन्छ, कतिजना हुनुहुन्छ, अनि दिदीबहिनी कति हुनुहुन्छ? तिहार आइसकेको छ, विशेष गरी तिहारको सबैजना परिवारलाई पनि हाम्रो शुभकामना, हामी पिपी खबरको टिमको शुभकामना सुनाइदिनु होला। र सुन्दै हुनुहुन्छ पनि हो, हेर्दै हुनुहुन्छ होला, यहाँलाई हाम्रो शुभकामना भन्दै अब यसपालि तिहारमा त तपाईँ गाउँै जाने भन्ने कुरा गर्नुभयो होइन? देउसी भैलो उतैतिर हुन्छ यसपालि तपाईँको? एकदम अब देउसी भैलो भन्दा नि अब पहिला बच्चामा गाइने, बच्चामा खेलिने देउसी भैलो र अहिले खेलिने देउसी भैलोमा त आकाश पातालै फरक हुन्छ। त्यति बेला हामी एउटा रहरले, एउटा उत्साहले होइन, एउटा रमाइलोले हिँडिन्थ्यो देउसी भैलो गाउनको लागि। भर्खर पढ्ने उमेरमा त बच्चा उमेरमा हामीलाई के को टेन्सन हुन्थ्यो र, स्वतन्त्र भइन्थ्यो, कतिखेर रमाउन जान पाइएला र कतिखेर चाहिँ के अरे खेल्न जान पाइएला भन्ने हुन्थ्यो। त्यो एउटा रहरको देउसी भैलो थियो। तर अहिलेको देउसी भैलो भनेको अब हामी जाने, गाउँमा टिका लाउने, अनि टिका लाएर भोलिपल्ट एक दिन गाउँमा बस्यो अनि फेरि काठमाडौँ आफ्नो काममा फर्किने। त्यो कारणले देउसी भैलोलाई चाहिँ त्यति समय हुँदैन होला। र अर्को कुरो परिवारको कुरामा मेरो दुईवटा, एउटा बहिनी एउटा दिदी होइन, हामी 3 दाजुभाइ छौँ। अब बहिनी र दिदीको हातबाट गाउँमै टिका लगाइन्छ अनि आइन्छ। अब परिवारलाई पनि तपाईँले शुभकामना दिनुभएकोमा मेरो तर्फबाट, मेरो परिवारकै तर्फबाट धन्यवाद छ तपाईँलाई होइन। बिहे त मेरो वैशाखमै भयो नि, यो वैशाखमा। परिवारमा सबै सदस्यको नाम लिनु, श्रीमती भन्नु भन्नु। अब श्रीमती त हामी 3 दाजुभाइको श्रीमती भइसक्यो। भाउजू पनि दाइले बिहे गरिसक्नु भयो, भाइको बिहे भइसक्यो, मेरो बिहे भइसक्यो होइन। भाउजू, बुहारी, मेरो मिसेस लगायतका परिवारको सदस्यहरू, बुबा मम्मी। ठिक छ। अब हामी पारिवारिक कुरा सँगसँगै अब म यहाँको काठमाडौँ प्रवेशको विषयलाई म अगाडि ल्याउन चाहन्छु। विशेष गरी तपाईँ कति सालमा चाहिँ काठमाडौँ क्षेत्रबाट गीत सङ्गीत क्षेत्रमा चाहिँ अब तपाईँको त्यो पहिलो अविस्मरणीय क्षणले नै तपाईँलाई के गरे गीत सङ्गीतमा तानिसकेको थियो? अनि त्यो म बुझ्छु, त्यसरी बुझ्छु, किनकि पहिलो सफलता दोस्रो श्रेणीमा आइपुग्नु, त्यो पहिलो माइक समातेको त्यो अनुभव बटुल्दै तपाईँले त्यत्रो ठुलो सफलता हासिल गरेर तपाईँ काठमाडौँ छिर्नुभयो। गीत सङ्गीतको सिलसिलामा छिर्नुभयो कि पढ्ने सिलसिलामा? यस्तो हो, मेरो दाइ आफै 64 सालमा झरना सङ्गीतबाट एउटा सत्य कसम छैन खराबमा भन्ने गीत निकाल्नु भएको थियो। हामी बच्चैदेखि चाहिँ म आज सम्झन चाहन्छु, मेरो आदरणीय अङ्कल हुनुहुन्छ रत्न बानिया, जो नेपाली गीत सङ्गीत क्षेत्रको अत्यन्तै पुरानो गायक सर्जक हुनुहुन्छ होइन। रत्न बानिया अङ्कललाई चाहिँ म जहिले पनि मिस गरिरहेको हुन्छु। रत्न बानिया अङ्कलले मेरो दाइ सुरेश बानियालाई चाहिँ झरना सङ्गीत रेकर्डिङ स्टुडियोमा, जब रत्न बानिया अङ्कलको रेडियो नेपालबाट झरना सङ्गीत भन्ने कार्यक्रम आउँथ्यो धेरै पहिला, त्यो कार्यक्रम सुनेर हामीले रत्न बानिया अङ्कलको नम्बर चाहिँ के अरे लिएर अङ्कललाई फोन गर्ने गर्थ्यौँ, हामीले गीत सुनाउने गर्थ्यौँ गाउँमै हुँदाखेरिमा। अनि दाइले एसएलसी दिइसकेपछि दाइ काठमाडौँ आउनुभयो, रत्न बानिया अङ्कलकोमै स्टुडियोमै बसेर त्यहीँ केही कामहरू गरेर एल्बमहरू पनि निकाल्नुभयो। त्यसपछि दाइ विदेशिनु भयो, केही समय विदेशिनु भयो। विदेशिसकेपछि मैले एसएलसी दिएर काठमाडौँ आउने बेलामा चाहिँ दाइ विदेशमा हुनुहुन्थ्यो। अनि दाइले फोन गरेर फेरि रत्न अङ्कललाई नै फोन गरिसकेपछि, ल भाइ आउँदैछ अङ्कल, तपाईँले चाहिँ के अरे अब घाँसपास कपासदेखि लिएर गएर अब त्यहीँ स्टुडियोमा बस्छ, त्यहीँ काम गर्छ भनेर भन्नुभयो। अनि दाइले त्यो प्रक्रिया मिलाइसक्नु भएपछि अब अङ्कलसँग मेरो कुरा भइसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अब झरना सङ्गीत रेकर्डिङ स्टुडियोको जुन बेला हाम्रो दाइहरूले एल्बम गर्नुभन्दा अगाडिदेखि जुन चाहिँ एउटा मार्केट थियो, जुन एउटा त्यतिखेर एउटा झरना सङ्गीत रेकर्डिङ स्टुडियो भनेर दुनियाँले चाहिँ नाम लिन्थे, दुनियाँले काम गर्थे त्यहाँ गएर होइन। हामी आउँदाखेरि स्टुडियोको चाहिँ मार्केट अलिक खस्किसकेको थियो, डिजिटल बजार आइसकेको थियो। डिजिटल बजारले गर्दाखेरि अब कम्पिटिसन धेरै स्टुडियोहरू खुल्न थाले होइन। समय अनुसारको अपडेट हुन नसकेर पनि होला, झरना सङ्गीतको मार्केट खस्किसकेपछि अब त्यहाँ धेरै रेकर्डिङ गर्ने, धेरै कलाकारहरू आउने चाहिँ त्यो अब प्रक्रिया नै भएन क्या, त्यो कार्यक्रम नै भएन। अनि त्यो भइसकेपछि कोही बेला फ्याट्टफुट्ट रेकर्डिङहरू हुन्थ्यो होइन। अब रेकर्डिङ कसरी हुँदो रहेछ त भनेर म त्यो रेकर्डिङ हुँदाखेरि चाहिँ स्टुडियोमा चाहिँ गएर हेर्थेँ क्या, हेर्थेँ। अब मैले चाहिँ झरना सङ्गीतमा आइसकेपछि चाहिँ अब त्यहाँ अङ्कलहरूलाई यसो परेको कामहरू सघाउने, अनि त्यहीँ बस्ने, त्यहीँ खाने गर्दथेँ। अनि त्यसपछि एसएलसी 67 सालमा दिएर म काठमाडौँ आएँ।
काठमाडौँ आइसकेपछि झरना सङ्गीतमै बसियो। झरना सङ्गीतमा बसेपछि अब एसएलसी चैता दिने अब दसैँसम्म असोजसम्म बसियो। असोजसम्म बसिसकेपछि दसैँ आयो, हामी गाउँ गइयो होइन। गाउँ गएपछि अब स्टुडियोमा 4-5 महिना त बसियो। सधैँ अङ्कलको घरमा त्यसरी बस्न त गाह्रै हो नि होइन। त्यो भइसकेपछि गाउँकै साथीभाइ मिलेर रुम खोजेर बस्ने कुरा भयो। अनि मैले कलेज चाहिँ जोइन गर्ने कुरा हो। अनि कलेज जोइन गरिसकेपछि गाउँको साथीभाइ मिलेर बसियो। अब त्यतिखेर न काम हुन्थ्यो न केही हुन्थ्यो, कलेज जाने आउने बस्ने सुत्ने 1 वर्ष त्यसरी नै बित्यो। सधैँ यसरी हुँदैन भन्ने भयो। त्यो बिचमा मलाई गीत सङ्गीत चाहिँ मा लागेर मैले गीत सङ्गीतमा लागेर म केही गर्न सक्छु भन्ने मेरो ऊर्जा नै मरिसकेको थियो होइन। काठमाडौँ सहरमा पैसा बिना केही हुँदैन। अब हामी गाउँको मान्छेलाई एल्बम गरेर कसले पैसा दिने, त्यहाँ माथि स्टुडियो चिने हुँदैन, कलाकार चिनेको हुँदैन। यो चिनेको स्टुडियो झरना सङ्गीत रेकर्डिङ स्टुडियो हो, त्यो स्टुडियोको अहिले मार्केट छैन होइन। त्यो कारणले पनि अब गीत सङ्गीतमा हार खाएकै जस्तो महसुस गरिसकेको थिएँ। अब 11 पढ्दै अब गाउँमै जानुपर्छ कि जस्तो लागिसकेको थियो होइन। गाउँमै गएर बुवाहरूले त त्यसरी जिन्दगी बितायो भने हामीले पनि बिताउन सकिएला नि त भन्ने आफूलाई चाहिँ त्यो हतोत्साहित हुन्थ्यो क्या। त्यो भइसकेपछि अझै मनले हरेस नखाएर म त्यतिखेर के सोच्थेँ भने गायक बन्न आएको केटा चाहिँ लेखक बन्ने भनेर एउटा किताब लेख्न लागेँ क्या मैले त्यतिखेर होइन। 11 कक्षा पढ्दाखेरिमा त्यतिखेर अब आफूले पाएका दुःख कष्टहरू त लेख्ने समेट्ने कोसिस गरेँ क्या। त्यो बिचमा पनि म काठमाडौँ आएको पाएका दुःखहरू त धेरै छन्। अब त्यो खोल्दै जाउँला अरू वर्षमा पनि होइन। ठिक छ, मैले बिचमा यहाँलाई रोक्न चाहेँ किनकि अनि ठिक छ त्यस्तो हरेस खाएर गीत सङ्गीत क्षेत्रमा चाहिँ अब केही हुँदैन है भन्ने एउटा मनसाय बोकेको एउटा भर्खरको युवा केटो म गाउँ फर्किन्छु कि भन्ने मनमा एउटा एक किसिमको दोधारेपन बोकेर हिँडेको केटो कसरी तपाईँले चाहिँ पहिलो एल्बम चाहिँ रेकर्ड गर्ने चाहिँ चाहना र मोह चाहिँ निकाल्नु भयो त नि मनबाट? अब त्यो कुरा जोड्दै थिएँ मैले। ठ्याक्कै म डल्लुमा बस्थ्यौँ हामी 4-5 जना 3 जना रुम लिएर बस्थ्यौँ। गाउँको दाजुभाइहरू मिलेर 3 जनाले रुम लिएर बस्थ्यौँ। 11मा पढ्दै थिएँ। अनि 11 पढिसकेपछि ट्याक्क 11को जाँच दिने बेलामा 11को जाँच दिने बेलामा डल्लुबाट झरना सङ्गीत आउने क्रममा त्यतिखेर मैले साइकल चलाउँथेँ। मेरो कलेज चाहिँ यता पासाङ लामो थियो, म डल्लुमा बस्थेँ। एकदम बिहानै उठेर हिँड्न पर्ने भएर एउटा साइकल किनेको थिएँ कि कलेज आउनलाई गाह्रो भएर। अनि त्यसपछि आएर मैपी हुँदै झरना सङ्गीत यता बालाजुमा हाम्रो माछा पोखरीभित्र थियो। डल्लुबाट मैपी हुँदै झरना सङ्गीत आउने क्रममा त्यतातिर त्यो मित्रनगरको बाटो हिँड्दाखेरि धेरै दोहोरी साँझहरू देख्थेँ क्या। त्यो दोहोरी साँझमा काम गर्न पाए पनि कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो क्या मनमा। अनि त्यसपछि आएर यसो दोहोरीमा पस्यो। अब हामी नयाँ मान्छेलाई कसले त्यो दोहोरीमा काम दिने होइन। एक दिनको चाहिँ कुरा के थियो भने तिर्सना रोधी घर भन्ने चाहिँ त्यो बेलामा भर्खर खोलेको 1-2 दिन भएको थियो क्या। अनि त्यहाँ अगाडिको होटलको दाइले दाइ यो दोहोरी नयाँ खुल्या रहेछ, यहाँ गीत गाउने गायकहरू केटाहरू चाहियो होला भनेर मैले सोधेँ क्या। खै यो कुरा त मलाई त थाहा हुँदैन, तपाईँ बेलुका आउनु, त्यो बेलुका खोल्छ अनि त्यहाँको मान्छेसँग कुरा गरौँ न भनेर भन्यो त्यो दाइले। त्यसपछि म झरना सङ्गीतमा दिनैभरि बसेँ। त्यसपछि फर्केर म त्यही तिर्सना दोहोरीमा गएँ। त्यहाँ गइसकेपछि मैले कुरा गरेँ, आफूले कुरा राखेँ, म यसरी गीत गाउँछु, यसो काम पाइन्छ कि भनेर हो भनेर कुरा गरिसकेपछि ठ्याक्कै संजोग के मिल्यो भन्दाखेरिमा जब हामीले गङ्गा जमुनाको कार्यक्रममा चाहिँ अतिथि कलाकारको रूपमा हाम्रो सञ्जय खड्का दाईहरू जानुभएको थियो। त्यो सञ्जय दाईहरू चाहिँ खोल्या दोहोरी रहेछ सञ्जय डिम्पल। त्यसपछि आएर सञ्जय दाईले मैले चाहिँ दाई तपाईँलाई कहाँ देखाएँ चिना जस्तो लाग्यो भनेर भनिसकेपछि अनि कुरा गर्दै गरेर ल एउटा गीत गाऊ न त भनेर मैले पहिलोचोटि सुरमा गीत एकदमै दोहोरी साथमा पहिलोचोटि तिमीले दिएको चिनो हरायो भन्ने रामजी खाँड दाईले गाउनु भएको गीत गाएँ। त्यो गीत मैले जिन्दगीमा अहिलेसम्म त्यतिको मिठो गीतै गाएन होला जस्तो लाग्यो क्या मलाई। पहिलोचोटि साउन्ड सिस्टममा त्यसरी गाइयो नि त, सुरमा गाइयो होइन, तालमा गाइयो। यतिको मिठो गीत त मैले अहिलेसम्म गाएन जस्तो लाग्यो। त्यहाँका मान्छेहरू सबै चकित परे। दामी गाउँदो रहेछ भाइको स्वर धेरै मिठो रहेछ भनेर भन्यो। ल बस है एकछिन भनेर भने क्या सबैजनाले बस भनेर भन्यो। अनि
त्यो सञ्जय दाईलाई मैले फेरि बाहिर दाई तपाईँहरूमा फेरि कहाँ भेट्यो हो एकचोटि पत्ता चाहिँ लाउनै पऱ्यो भनेर भनी कुरा गरेँ। अनि दाई तपाईँ गङ्गा जमुना जानुभएको थियो भनेर भने हो म त्यहाँ गएको थिएँ भनेर भने। त्यसपछि त्यो सञ्जय दाईले तिम्रो मेरो चिनजान त्यहीँ भयो हो ल बस गीत मिठो गाउँछौ मिठो गएको थियो म यहाँ कुरा गर्छु भनेर भने भोलिबाट आऊ भनेर भन्यो। भोलिबाट म रेगुलर काममा आउन थालेँ। अब तलब सलबुल कुरा त कति दिन्छ के दिन्छ भन्ने कुरा अब हाम्रो मतलबै भएन नि काम पाइयो होइन ठुलो अनि एक महिना हुन लाग्थ्यो दोहोरीमा काम गरेको। त्यतिखेर म साइकलमै हिँड्थेँ। ठ्याक्कै दोहोरी छुट्टी भइसकेपछि पार्किङ पारिपट्टि थियो। साइकल लिन जाने क्रममा चाहिँ 1 महिना हुन लाग्थ्यो दोहोरीमा काम गरेको। ठ्याक्कै मलाई उता माइपीतिर आएको बाइकले म ट्याक्क क्रस गर्ने बेलामा बाइकले हानिदियो क्या। त्यतिखेर म ढलेको मलाई थाहा छ होइन। जसरी त्यो बाँसको के अरे हामीले बाँसलाई छुट्याउँछौँ नि छुट्याउँदाखेरि एकदम ठुलो आवाजले पड्किन्छ नि त्यसरी नै मेरो खुट्टा प्याट्ट गरेर बम पड्किया जत्रो आवाज आयो। म ढलेँ। ढलिसकेपछि अनि मलाई थाहै भएन यो सबैजनाले आएर उठाएछ। बाइक हान्ने मान्छे त्यो हान्ने मान्छेलाई पनि रातैभरि खोज्दा बल्ल तल्ल भेटाएछ। मलाई त्यो सञ्जय दाईले विनायक हस्पिटल लिएर जानुभएछ। विनायकबाट अनि मलाई बिएनबी लिएर जानुभएछ होइन। त्यो दाईले चाहिँ मलाई धेरै गुण लगाउनु भएको छ। अनि त्यसपछि अब दोहोरीमा काम कसले दिने अब म अब त्यो भइसकेपछि म 6 महिना बिएनबी हस्पिटलमा बसेँ। 6 महिना मेरो खुट्टामा स्टिल राखेको थियो। अनि 6 महिना बिएनबी हस्पिटल बसेपछि म गाउँ गएँ। गाउँ गएपछि अब वर्ष दिनमा चाहिँ मेरो खुट्टा अलिकति ठिक भयो। म बैशाखी टेकेर हिँड्ने गर्थेँ। अनि फेरि 1.5 वर्षपछि त्यो स्टिलहरू निकालियो। त्यो स्टिल राखेको खुट्टा लिएर पनि म दोहोरीमा कोही बेला ठमेलको दोहोरीहरूमा गएँ काम खोज्दै होइन। फेरि तिर्सना दोहोरीमा आएँ। उनीहरूले पनि अब अलिक राख्नलाई हिचकिचाए होइन। अब पीडाहरू आफ्नो ठाउँमा धेरै हुन्छन्। मैले यो खुलेर इन्टरभ्यू दिएको पनि यो पर्दा पछाडिको खबरमा हो। धेरै इन्टरभ्यूहरू भए तर यो कुराहरू चाहिँ यहाँबाट बल्ल आज बोल्दैछु। म यो पीडा त वास्तविक त अब कलाकारिता क्षेत्रमा धेरै कलाकारले यो पीडा वास्तविक पीडाहरू खोल्नु भएको छैन। धेरै कलाकारहरूलाई पीडा छ होइन। यो कलाकारिता क्षेत्र भनेकै पीडाको पोको हो न कि आफू रुँदा रुँदै पनि अरूलाई हँसाउन पर्ने कलालाई आकार दिनेलाई कलाकार भनिन्छ है। त्यसैले यो खबर पनि पर्दा पछाडिको खबर भएर लुकेको खबरलाई बाहिर लिएर आउने कोसिस गरेको हो मैले पनि। हाम्रो चाहना पनि त्यही हो। र वास्तवमा एउटा गायक बन्छु भनेर आएको कलाकार एउटा युवा अनि यो सडकमा भौतारिरहँदा धेरै पीडा पाइरहँदा होइन। वास्तवमा मैले पहिलो एल्बमको कुरा गर्दै थिएँ। पहिलो एल्बम यहाँले कसरी र कसको होइन कसको ऊर्जाले चाहिँ कसले प्रेरित गराएर चाहिँ तपाईँले एल्बम गर्नुपर्छ भनेर चाहिँ एल्बम गर्नुभयो र कुन गीत गर्नुभएको थियो पहिलो एल्बम? अब फेरि तिर्सना दोहोरीमा 1 वर्षपछि फेरि काम गर्दै त्यहीँ आएँ। त्यहाँ बल्ल तल्ल मलाई राख्यो होइन। राखिसकेपछि त्यहाँ विजय सुनाम भन्ने मेरो साथी थियो जसले चाहिँ त्यतिखेर मैले भने आई लभ यु उनले भने सेम टु यु भन्ने गीत चलिरहेको थियो विजय सुनामको। अनि त्यो साथी चाहिँ एक दिन ऊ मेरो कोठामै गयो क्या। म डल्लुबाट फेरि कोठा सरेर यता जरमकुतिर आइसकेको थिएँ। साथी विजय सुनाम कोठामा गइसकेपछि ताला म भोलि स्टुडियो लिएर जान्छु भनेर भन्यो। मानसरी रेकर्डिङ स्टुडियो भोलिपल्ट गइयो। त्यहाँ धेरै कलाकारहरू पनि भेटियो। मलाई एल्बम गर्ने चाहिँ के आयो भने जोस आयो क्या। आइसकेपछि म त्यो एल्बम बनाउन कहिले जरमकुको काभ्रेस्थलीको माथि डाँडा पनि हिँडेँ होइन। हिँडेँ अनि पहिलो एल्बम गर्दैछु। अनि त्यसपछि आएर दाई अब विदेशमा हुनुहुन्थ्यो। दाईसँग पनि सल्लाह सुझाव लियो गीत बनाइयो। अनि गीत बनाइसकेपछि अब पैसाको कुरा जुटाउने कुरा भयो। पैसा जुटाउनको लागि त्यही दोहोरीमा काम गर्ने अर्को हाम्रो के अरे दिदी हुनुहुन्थ्यो योन्जना लामा भन्ने थियो क्या। के यो हाम्रो मिना लामा है के हो नाम दिदीको ठ्याक्कै धेरै वर्ष भयो कन्ट्याक्ट लेस भएको पनि होइन। अनि उहाँ र मैले मिलेर एल्बम गरियो। पैसा आदि हालेर एल्बम गरियो। यो संसारमै छैन तिमी बाहेक मलाई मन पऱ्यो कि यो संसारमै छैन भन्ने गीत बनाइयो। स्टुडियोमा गइयो। अनि स्टुडियोमा गएर एरेन्ज 1 महिना अगाडि नै डेट लियो एरेन्ज गर्न। त्यसपछि 1 महिना अगाडि डेट लिइसकेपछि एरेन्ज गरियो।
स्टुडियोमा आएर रफ भोकल हालियो अनि फाइनल भोकल हाल्ने दिन स्टुडियोको खड्ग बाजुराज दाई हुनुहुन्थ्यो, त्यो दाई नै चकित पर्नुभयो क्या। पहिलोचोटि आफैले कम्पोज गरेको गीत, त्यहाँमाथि यस्तो अप्ठ्यारो गीत यति मिठो गायो कि भनेर, ओहो साह्रै मिठो गायो भनेर त्यो दाइले कसैको पनि गीत चाहिँ फाइनल भइसकेपछि मोबाइलमा लिएर सुनेको थिएन अरे क्या हालेर। तर मेरो गीत फाइनल भइसकेपछि मिक्सिङ भइसकेपछि मेरो गीतलाई चाहिँ आफ्नो मोबाइलमा राखेर सुन्ने गर्थेँ। त्यहाँ पनि एक किसिमको फेरि अर्को अविस्मरणीय क्षण रह्यो। तपाईँको पहिलो क्षण भनेको तपाईँ प्रतियोगिता जित्नुभयो होइन, दोस्रो फेरि अर्को अविस्मरणीय क्षण भनेको स्टुडियोमा आएर मैले भोकल गर्दाखेरि पहिलो होला आज त्यो स्वर नहोला, त्यो फरक कुरा हुन् होइन। त्यति बेला भनेको हामी कस्तो थियो भने जुनसुकै गायक गायिकाको नै आवाज निकाल्न सक्ने, कपी गर्न सक्ने, राजु परियारको आवाज निकाल्न सक्ने होइन। कुमन अधिकारीको गीत आयो भने कुमन अधिकारीको जस्तो गीत गाउन हाम्रो यो कपी गर्ने चलन थियो नि त। त्यति बेला भनेको हामी सुरताल भन्दा नि कसरी मिठो गाउने भन्ने खालको त्यति बेलाको ऊ थियो, ट्रेन थियो। बिचमा मैले के रोक्न चाहेँ भने यो गीत तपाईँको पहिलो एल्बम होइन, फेरि सर्वाधिक रुचाइएको एल्बम पनि हो, तपाईँलाई सबैभन्दा मनपर्ने गीत भित्र पनि पर्छ जस्तो लाग्छ, किनकि मैले पनि सुनेको छु त्यो गीत। यहाँका धेरै अनगिन्ती गीतहरू छन् होइन, अम्लामा गर्न नभ्याइने गीतहरू छन्, त्यसमा आफ्नो सिर्जना तपाईँले धेरै पस्किनु भएको छ। तपाईँलाई गायक र सिर्जना गर्ने बिचको यो दुईवटा कुरामा चाहिँ तपाईँले रोज तैँले भनेर सोद्धाखेरि चाहिँ तपाईँले कुन चाहिँ गीत कुन चाहिँ विधा रोज्नुहुन्छ? तपाईँले गायकी रोज्नुहुन्छ कि सर्जक एज अ? यस्तो हो, सिर्जना भनेको जरा हो, जरा बिना हाँगा पात टुप्पो केही पनि हुँदैन। अभियसली त्यो सिर्जना म बढी सिर्जना गर्न नै रुचाउँछु, सिर्जना गर्न रुचाउँछु। अब भगवानले दिएको एउटा कुरो के छ भने स्वर त अलिअलि छ, धेरै नभए पनि अलिअलि छ, गाउन त यसै सकिन्छ। त्यही भएर सिर्जना गर्नलाई चाहिँ म धेरै घोत्लिन्छु। सिर्जनालाई रोजेर गायकी भन्दा सिर्जना एउटा महत्त्वपूर्ण पाठ हो, त्यो सबैले चिनेको र बुझेको कुरा हो। र प्लस मैले के सोध्न चाहेँ भने गायकीमा चाहिँ त्यति मेहनत गर्नु पर्दैन र सिर्जना गर्न त्यति धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा यहाँनिर घोत्लिन्छु भन्नुको अर्थ म चाहिँ घोरिएर सोचेर सिर्जना गर्दाखेरि चाहिँ म बढी चाहिँ सिर्जनातिर चाहिँ महत्त्व दिन्छु भन्न खोज्नु भयो तपाईँले। हामी कुराकानीको बिचमा अब यहाँको पहिलो एल्बम होइन, तपाईँको पहिलो आवाज, पहिलो रेकर्ड अनि तपाईँको त्यो अनुभव सँगसँगै गाइएको त्यो गीत हामी सुन्न चाहन्छौँ यहाँको मुखारबिन्दबाट। यति बेला सुनाउन सक्नुहुन्छ? हुन्छ हुन्छ। गीत गाउनुभन्दा अगाडि मुना थापा दिदीले र मैले गाएको छौँ। मेरो दाइ सुरेश पान्याले शब्द लेख्नको लागि मलाई सहयोग गर्नुभएको छ, सबैजनालाई सम्झन चाहन्छु। हो तिमीलाई रोजे लाखौँमा एक मर्छु सानोमा तिमी बाहेक यो संसारमै छैन, तिमी बाहेक मलाई मन परेको यो संसारमै छैन, विश्वास गर मेरी सानो कसम ढाँट्या होइन। अभियसली मैले आज यो अहिलेसम्म मैले हजुरलाई पनि नभनेको कुरा, तपाईँसँग भेट भइसकेपछि पनि आजसम्म नभनेको कुरा म पनि पर्दा पछाडिबाटै म बोल्न चाहन्छु। यति बेला सबैभन्दा मलाई मन परेको यो गीतको सबै पार्टहरू र तपाईँको गायकी, म त्यति बेला म तपाईँको फ्यान थिएँ कि न कि हुन त पछि हामी सँगसँगै रहियो है। मैले आज चाहिँ तपाईँलाई खुलाउन चाहन्छु गीत यति मन पर्थ्यो, यति सुन्थेँ म होइन। त्यसको लागि चाहिँ तपाईँले मेरो लागि मिठो गीत बनाउनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँको नगन्य गीतहरू छन्, त्यो बिचमा तपाईँलाई अझै बढी मन परेको गीतभित्र चाहिँ तपाईँलाई कुन गीत पर्छ तपाईँको सिर्जनाहरूमध्ये? अब मलाई म हुन त विशेष गरी समाजको विषयवस्तुलाई गीत सङ्गीतमा उठान गर्ने कोसिस गर्छु। केही समय अगाडि मैले बनाएको गीत नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा, यो गीत धेरैले मन पराउनु भएको थियो।
एक टुक्का गाउन हुन्छ, मिल्छ? हुन्छ। ल एक टुक्का है त। हुन त अहिले त तपाईँले बिहे पनि गर्नु भइसक्यो होइन, नयाँ नयाँमा गरेको माया र फेरि पछि पुरानो भइसकेपछिको माया तपाईँले यो गीतमा दर्शाउन खोज्नु भएको छ। यो हामी सबैले हेरेको र सर्वाधिक रुचाइएको गीत पनि हो र एउटा म्यासेज राम्रो दिएको गीत पनि हो, किनकि सुरुमा मान्छेले माया गर्छ अनि माया गरिसकेपछि फेरि झगडा पर्ने, विवाद हुने जस्ता कुराहरू पनि आउँछ। त्यो कुरालाई प्रस्ट्याउन खोज्नु भएको छ। अहिले बिहे गर्नुभयो तपाईँ, अलिक म थोरै सोध्न चाहेँ, बिहे गरेपछिको त्यस्तो खटाङखुटुङ त्यस्तो कुरा केही छ अनि त्यसपछि गीत गाउनु होला है? अब यस्तो हुन्छ, सम्बन्ध बलियो बनाउनको लागि दुवैतर्फ चाहिँ विशेष भूमिका हुन्छ होइन। त्यो कारणले अब मेरो बिहे भइसकेपछि मेरो यो झगडा भयो अथवा यो भयो ऊ भयो भनेर त्यो अहिलेसम्म मेरो त्यो दिन आएको छैन। तर कतिपय कुराहरू चाहिँ समाजको विषयवस्तुलाई, समाजमा रहेका मान्छेहरूको सम्बन्धहरूलाई हेर्ने हो भने सुरुको सम्बन्ध एकदम बलियो प्रगाढ हुने, अनि पछिको सम्बन्ध चाहिँ अब के कुरामा सानो सानो कुरामा चाहिँ नमिल्ने, मन नमिल्ने होइन, मनमुटाव हुने कुराहरू देखिरहेको कारणले चाहिँ मैले यो गीत बनाएको। ल यो गीतकै एक टुक्का हामी सुन्छौँ र फेरि अनि अन्य गीतहरू पनि सुन्छौँ, किनकि हामी यति बेला एज अ सर्जक भएर हामी कुरा गरिरहेका छौँ र गायक उहाँको गायकी भन्दा नि हामी सिर्जनासँग पनि कुरा गरिरहेका छौँ। यति बेला उहाँलाई म गाउनको लागि पनि आग्रह गर्न चाहन्छु, यो गीत चाहिँ एक टुक्का गाइदिनु पर्यो। मेरो बाबा मेरो परान तिमी मेरो राजै, मेरो बाबा मेरो परान तिमी मेरो राजै, तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै, नयाँ नयाँमा रहेछ नयाँ नयाँमा, पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा, ए लौ न पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा। धन्यवाद। यो गीत साँच्चै नै भन्नुपर्दाखेरि यो समाजको ऐना थियो, जे थियो त्यो ऐना अगाडि प्रष्ट रूपमा देखिएको थियो। किनकि यो माया प्रेम भन्ने कुरा कहिलेकाहीँ कस्तो हुन्छ भने सुमधुर हुँदै पनि कहिलेकाहीँ झगडा पर्ने, हुन त आगो नठोसी पनि बल्दैन भन्ने कुराहरू पनि यो गीतमा प्रस्ट्याइएको छ। यो गीतको मोडल पनि आफै हुनुहुन्छ होइन? म र करिश्मा ढकाल छौँ। अनि तपाईँलाई यो सबै विधामा हात हालिरहँदाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ विधा चाहिँ मन परिरहेछ भनेर म अघि सोधिरहँदाखेरि तपाईँ सिर्जना पनि गर्छु, मलाई सिर्जना मनपर्छ भन्नुभयो, गायकी पनि तपाईँको यति उत्कृष्ट छ होइन, तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, तपाईँले गर्न चाहिँ के खोज्नु भएको? हामीलाई यो पर्दा पछाडिबाट हामी धेरै कुरा सोधिरह्यौँ, यहाँलाई म माफी पनि चाहन्छु। तपाईँले गर्न खोजेको मेन कुरा चाहिँ तपाईँको के, सिर्जना हो कि मोडलिङ हो कि गायकी हो कि तपाईँको कम्पोजर हो कि तपाईँको वास्तविक तपाईँले एउटा प्यासन तपाईँको यो चाहिँ मैले गर्छु है, यो चाहिँ मेरो बेस्ट हो भनेर चाहिँ तपाईँले रोज्नु भएको चाहिँ कुन रोज्नुहुन्छ? यो गायकी पक्ष, सिर्जना गर्ने पक्ष, मोडलिङ पक्ष होइन, यो कुराहरू सबै के हो भने एकअर्काको परिपूरक हो क्या होइन। यो गीत सङ्गीतभन्दा बाहिरको कुरा हुँदै होइन, हो कि होइन। अब सिर्जना गर्न सक्ने क्षमता भएको मान्छेले सिर्जना गर्नु राम्रो हो, क्षमतै छैन भने त्यो सिर्जना गरेको अर्थै भएन। अनि गाउन सक्नलाई स्वर छ भने त्यसले गाउनै पर्छ होइन, नगाएर अरूलाई दिएर पनि त्यसको के अरे भ्यालु पनि भएन, अनि के अरे आफ्नो खुबीलाई लुगाएर राख्नु राम्रो पनि भएन। अनि अर्को कुरा अब जस्तै अलिकति अभिनय गर्नलाई सकिन्छ जस्तो लाग्यो भने, आफूले अभिनय गर्न सक्छु जस्तो लाग्यो भने आफ्नो सिर्जनामा आफैले अभिनय गर्नु त्यो पनि राम्रै कुरा हो। जब मान्छे मिडियामा देखिन्छ, पर्दामा देखिन्छ नि, अनि तब मान्छेहरू दर्शक श्रोताहरूले चिन्ने गर्छन् होइन। दर्शक श्रोताहरूले चिनिसकेपछि आफूलाई पनि धेरै कुराहरूमा सहज हुन्छ, हरेक कुराहरूमा सहज हुन्छ। त्यो कारणले पनि आफ्नो सिर्जनामा आफै देखिनु एउटा राम्रो पक्षको कुरा पनि हो। यदि सिर्जना बनाउन सक्दैन, गाउन मात्रै सक्छ भने त्यसले गाउने कुरालाई मात्रै प्राथमिकतामा दिन पर्यो। अब अभिनय गर्न सक्ने उसँग क्षमता छैन भने अभिनयतिर हातै नहाल्दा राम्रै भयो होइन। त्यो कारणले आफूसँग गर्न सक्ने क्षमता छ भने गर्दा हुन्छ, सबै विधा गर्दा हुन्छ। यो फेरि यो परिपूरक भएर सबै कुराहरू परिपूरक, गाउने बनाउने खेल्ने कुराहरू परिपूरकै भएर चाहिँ हिरो चाहिँ बन्न भएन, हिरो अभिनय चाहिँ गर्नु जानु भएन, डाइलग बोल्न जानु भएन। र म यो कुराकै बिचमा एउटा कुरा जोड्न चाहेँ। अहिले हामी सबैको नजरमा परेको
नेपाल टेलिभिजनले गरेको लोकदोरी च्याम्पियनको कुरा म थोरै जोड्न चाहन्छु। तपाईँले यो च्याम्पियन हेरिरहनुहुन्थ्यो होला पक्कै पनि, किनकि लोकदोरी क्षेत्रमा यो क्षेत्रमा लागेका कलाकारहरूले नहेरेको भनेको रियालिटी सो होइन यो, सबैले हेरेको। तपाईँले चाहिँ कसरी निहाल्नु भएको थियो लोकदोरी च्याम्पियनलाई? अब मैले चाहिँ विभिन्न रियालिटी सोहरू क्या, पहिला नेपाल आइडल भयो। त्यो नेपाल आइडल हुँदाखेरि अनि डान्सिङ स्टार अनि डान्सिङ आइडलहरू के हुन्थ्यो नि त्यो पहिला पहिला। त्यो आइडलहरू हुँदाखेरिमा त्यो के अरे त्यहाँको उहरू भिडियो हेरेर मैले तल कमेन्ट चाहिँ के गर्थेँ भने यस्तै रियालिटी सोहरू हाम्रो लोकगीतको अथवा हाम्रो दोहोरी गीतको पनि भइदिए हुन्थ्यो भनेर म त्यति बेलै कमेन्ट गर्ने गर्थेँ क्या। त्यो भइदियो हुन्थ्यो भने चाहना चाहिँ तपाईँले हुन्थ्यो, तपाईँ आफै जानको लागि चाहना गर्नुभएको थियो कि? अनि एउटा के भने लोकदोरीलाई चाहिँ बलियो हुन्थ्यो, लोकदोरी क्षेत्र चाहिँ अलिकति एउटा स्ट्रङ भएर आउँथ्यो, बलियो भएर आउँथ्यो र हामीले केही न केही एउटा छलाङ मार्न सकिन्थ्यो भन्ने सोचले त्यो प्रोग्राम आइदियो हुन्थ्यो भन्नुभएको थियो कि म आफू पनि जान्थेँ र म पनि लड्थेँ भनेर सोच्नुहुन्थ्यो त्यो त्यति कमेन्ट लेखिरहँदाखेरि? अब यस्तो हुन्थ्यो, पहिलो कुरो त नेपाली लोक दोहोरी गीतको चाहिँ विकास हुन्थ्यो भनेर सोच्थेँ। जब मान्छेले आधुनिक गीतलाई धेरै मान्छेले मन पराउँथे, धेरैले नाम लिन्थे, हामी लोकगीत गाउने मान्छे लोक के भन्थे होइन। लोकगीत गाउने मान्छेलाई हेर्ने दृष्टिकोणै एकदम न्यून थियो क्या, तल्लो स्तरमा थियो। त्यस्तो रियालिटी सोले गर्दाखेरि हाम्रो लोकगीतको पनि विकास हुन्थ्यो। अब मै गएर भिड्नुपर्छ भन्ने छैन, म जस्ता धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूले गएर भिड्नु नै हाम्रो नेपाली लोकगीत दोहोरी गीतको चाहिँ विकास हुनु हो क्या, अनि दुनियाँले चिन्नु हो। त्यो कारणले त्यसरी कमेन्ट गर्थेँ। अब दोहोरी च्याम्पियन पनि मैले नहेर्ने कुरै हुँदैन, मैले दोहोरी च्याम्पियन प्रत्येक एपिसोड हेर्थेँ होइन। दोहोरी च्याम्पियनले गर्दाखेरि चाहिँ हामी दोहोरी गाउने मान्छे, दोहोरी कलाकारलाई चाहिँ हेर्ने अरूको नजरै बेग्लै भयो। दोहोरी गीतको पनि के अरे स्तर धेरै माथि उकासियो। त्यो कारणले दोहोरी च्याम्पियन गर्नको लागि एउटा यत्रो ठुलो योजना बनाएर लागि पर्नुहुने मेरो तर्फबाट चाहिँ नेपाल टेलिभिजन प्रति एकदमै मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्याम्पियन फाइनल पनि भयो होइन। हाम्रो प्रकाश उमेरले भाइ पनि हुनुहुन्छ होला, प्रकाशजीले चाहिँ के अरे दोहोरी च्याम्पियन जित्नुभयो होइन। एकदम राम्रो कलाकार पनि हो, राम्रो दोहोरी गायक पनि हो, अब्बल गायक हो होइन। त्यो कारणले दोहोरी च्याम्पियनले गर्दा हामी दोहोरी गाउने मान्छेको स्तर पनि बढेको छ, दोहोरीको पनि स्तर बढेको छ। एकदम खुसी छु। च्याम्पियन हामी प्रकाश र मिनालाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ यही पर्दा पछाडिको खबरबाट। विशेष गरी हामीले हेरिरहेको निहालिरहेको च्याम्पियनभित्र पनि तपाईँलाई उत्कृष्ट यो मान्छेले चाहिँ जित्दै हुन्थ्यो, हन त जितिसक्नुभयो प्रकाश र मिनाजीले होइन। त्यो बिचमा पनि तपाईँले मनैदेखि खाएको कलाकार गायक चाहिँ तपाईँ हो। हामी एउटा याजक सर्जक गायकले चाहिँ यो मान्छेलाई चाहिँ चुज गर्नु आफ्नो मूल्याङ्कन हुन्छ। तपाईँले चाहिँ मूल्याङ्कन गरिरहँदाखेरि चाहिँ कुन चाहिँ टिमले चाहिँ जित्दै हुन्थ्यो जस्तो चाहिँ तपाईँले महसुस गरिरहनु भएको? यस्तो हुन्छ, अब त्यहाँ व्यक्तिको अनुहार हेर्ने कुरा हुँदैन। च्याम्पियनमा चाहिँ सबैभन्दा पहिलो कुरो जुनसुकै फिल्डमा पनि लक हो क्या, भाग्य हो क्या। दोहोरी गाउँदाखेरि कोही बेला शब्दहरू एकदम खतरा खतरा शब्द आउँछ, कोही बेला शब्दै राम्रो आउँदैन। एकदम खतरा कलाकारले पनि कोही बेला राम्रै गाउन सकेको हुँदैन, एकदम गाउँदै नगाउने कलाकारले पनि कोही बेला राम्रो गाइदिन सक्ने हुन्छ क्या। त्यो भाग्यको कुरा नि हो, समयको कुरा पनि हो। र अर्को कुरा दर्शक श्रोताहरूको भोट नै पहिलो के अरे दोहोरी च्याम्पियन जित्नुको मुख्य आधारै भोट भएको कारणले दर्शक श्रोताहरूलाई अब कसको चाहिँ भोट, कसलाई चाहिँ बढी भोट गर्ने भन्ने कुराहरूमा पनि भयो। त्यो कारणले त्यहाँ सबैजना आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्थ्यो होइन। अब त्यो प्रकाशको पनि मिनाको र प्रकाशको कुरा गर्दाखेरिमा विषयवस्तुमा एकदम अडिक भएर एकदम छलाङ मारेर स्टेप बाई स्टेप चाहिँ आफूलाई प्रवेश गराएर चाहिँ सवालको जवाफ गर्नलाई चाहिँ एकदम त्यो दुईजना प्रकाश मिना पनि एकदम अब्बलमा गायिका हो। त्यो कारणले राम्रै कलाकारले जिते भन्ने चाहिँ मेरो मनमा छ। नेपाली लोक तथा दोहोरी गीतको एउटा अब्बल गायक सर्जक, धेरै विधामा उत्तिकै उत्कृष्ट व्यक्ति हो, हामी यसरी चिन्छौँ। र मैले राजकुमार बानियाका धेरै गीतहरू खेलाएको छु, समसामयिक गीतहरू, अनि त्यसै गरी अहिलेको युवा पुस्तालाई समेटेका गीतहरू, बिग्रिएका मान्छेहरू सपार्ने खालका गीतहरू, र अनि उमेर नमिलेका प्रेमिका गीतहरूदेखि र पर्दा अगाडि पर्दा पछाडि र हरेक समाजमा घटेका यथार्थ घटनाहरूलाई चाहिँ चित्रण गर्ने त्यस्ता सर्जक हुन् राजकुमार बानिया। हामी पछिल्लो पुस्ताले चिनेको गायक सर्जक।
म यहाँका केही गीतहरूको म बोल भन्ने छु र यहाँले ऱ्यापिड फायर जस्तै हो, यो प्रश्नको सवालको जवाफ मात्रै हो, तपाईँले चाहिँ गीत गाइदिनुपर्छ राजकुमारजी। म केही गीतहरू भन्छु, यहाँले चाहिँ तपाईँका केही सिर्जनाहरू चाहिँ गाउनुपर्ने हुन्छ। एउटा रबिन लामिछाने, प्रीति आले, त्यसै गरी टिका सानो र अनि राजकुमार बानियाको आफ्नै स्वरमा रहेको शब्द सङ्गीत राजकुमार बानियाको थियो के अरे यसमा, र शब्द मेरै थियो, रबिन र तपाईँको थियो। त्यो गीत चाहिँ हामी सुन्छौँ अनि त्यसपछि अनि यहाँको अरू सिर्जनाहरू पनि केही गीतहरू सुन्छौँ है। यो एउटा टिनेज केटीलाई चाहिँ अलिकति मध्यनजर गरेर बनाएको गीत हो। अनुशासित हुनुपर्छ भन्ने खालको गीत हो यसमा चाहिँ भन्न खोजेको विषयवस्तु। हे कान्छी तिम्रो छैन केही नलेजा, हे पढ्छु भन्छौ देशकै टापु कलेजा, जता पनि पड्काउँछौ चुइकम चपाएर, जता पनि पड्काउँछौ चुइकम चपाएर, दुःख पाउल्यौ नखरी बानी सपाएर, जता पनि पड्काउँछौ चुइकम चपाएर, दुःख पाउल्यौ नखरी बानी सपाएर, ल है दुःख पाउल्यौ नखरी बानी सपाएर। ल यो गीत थियो विशेष गरी कलेज पढ्ने टिनेजका विद्यार्थीहरूले चाहिँ कोही सुर्ती खाने, कोही गुट्खा खाने, कोही पराग खाने, उनीहरूले चाहिँ अनुशासित हुनुपर्छ है, राम्रो कलेज पढ्छु भन्छौ, व्यवहार चाहिँ नराम्रो छ है भन्ने एउटा म्यासेज दिएको गीत थियो। मैले मेरो बुझाइमा त्यो एकदम यो चुइकम खाएर जताततै पड्काउँदाखेरि केटीहरूले डिस्टर्ब गरिरहेको हुन्छ होइन। कतिपय सार्वजनिक स्थलहरूमा यात्रा गर्दाखेरिमा पनि चुइकम खाँदा पड्काउँदा शोभा पनि बढेको हुँदैन। अब पराग खाएर अब के अरे त्यो टोइलेटको भित्तैभरि चाहिँ परागको दागहरू, क्लासमा पढ्दाखेरि पनि क्लासको भित्तैभरि दागहरू गर्दाखेरि वातावरण पनि फोहोर भयो होइन, त्यो शोभा पनि बढाएन। त्यो कारणले सबैजना चाहिँ अलिकति आफ्नो ठाउँमा बस्नुपर्छ है भन्ने कुरा चाहिँ, आफ्नो पढाइ अनुसारको आफ्नो काम हुनुपर्छ भन्ने कुरा। अनि अर्को गीत पछिल्लो समयमा तपाईँलाई राजकुमार बानिया हुन त तपाईँले धेरै गीत सिर्जना गरिरहनु भन्दाखेरि तपाईँलाई चिन्न त दर्शक श्रोताले चिनिरहनु भएको थियो, र यो बिचमा पनि तपाईँ केही गीतहरू नचलेको, तपाईँ अलिकति व्यस्त भएको, अलि तपाईँ इन्डस्ट्रीमा नआएको बिचमा पनि तपाईँले पछिल्लो समयमा राजु परियार जस्ता एउटा अहिले नेपाली लोक तथा दोहोरी गीतको लोक सम्राट भनेर चिनिने राजु परियारसँग चाहिँ काम गर्नुभयो, फुलेको राससँग। त्यो फुलेको रास गीत हामी एक टुक्का सुन्छौँ है। ओके, पारस डिजिटलबाट बजारमा छ, निशान बानियाको यो म्यानेजमेन्टमा चाहिँ हामीले यो गीत तयार गरेका थियौँ। नेत्र आर्याल दाइले शब्द, मैले लय गरेँ, तपाईँले भन्नुभयो, म एक टुक्का गाउने गर्छु यो टिम सबैजनालाई सम्झाउँदै। हे भनम भने नराम्रो मान्छ कि नभनम त अर्कैले लान्छ कि फुल्यो गुराँस, भनम कि नभनम एउटा कुरा छ, ए भनम कि नभनम एउटा कुरा छ। धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको लगभग आखिरी चरणमा पनि छौँ राजकुमारजी। हामीलाई लामो समयदेखि तपाईँसँग कुरा गर्ने भन्ने एउटा जमर्को गर्दा गर्दै पनि तपाईँको समय व्यस्तताले गर्दा पनि हामी तपाईँसँग जोडिन सकिरहेका थिएनौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी लगभग कार्यक्रमको अन्तिम चरणमा एउटा गीत, विशेष गरी तपाईँको अहिले दसैँको पछिल्लो समय 2078 सालको शुभ विजय दशमी र शुभ दीपावलीलाई लक्षित गरेर बनाएको गीत एउटा एक टुक्का सुन्छौँ र अनि कार्यक्रमको हामी बिट मार्नेछौँ। र यति बेला चाहिँ हामी यही तिहार सम्बन्धी गीत, यहाँको पछिल्लो समय बजारमा आएको गीतलाई चाहिँ गाउनको लागि आग्रह गर्न चाहन्छु। यो गीत गाउनुभन्दा अगाडि मेरो दाइले आजभन्दा 15 वर्ष अगाडि बनाउनु भएको गीत होला यो गीत होइन। 15 वर्ष अगाडि बनाएको गीतलाई चाहिँ हामीले यो वर्ष चाहिँ रेकर्ड गरेर बजारमा पठाएका थियौँ। दाइले लय अनि शब्द मैले र दाइले लेखेका छौँ यो गीतमा। लक्ष्मी खड्का बहिनी र मेरो दाइ आफैले र मैले गाएको गीत हो।
तिनजनाले गाएको गीत। सबैजनालाई दसैँ त गयो, अब तिहार आउँदैछ, तिहार पर्वको फेरि पनि धेरै शुभकामना दिँदै यो गीत चाहिँ तपाईँहरूले हेर्नु भएको छैन भने पक्कै पनि हेर्नुहोला। आजको मितिसम्म 14 लाख हाराहारी दर्शक श्रोताले हेरिसक्नु भएको छ, भ्यू 14 लाख पुग्न लागिसकेको छ होइन। एक टुक्कामा गाउने कोसिस गर्छु। हे बारीभरि मखमली फुल्यो लह लह, बेसीमा धान झुल्यो जन्मेको ठाउँतिर, दसैँको टिका तिहारको माला लाउने हो यसपालि गाउँतिर, दसैँको टिका तिहारको माला लाउने हो यसपालि गाउँतिर। धेरै धेरै धन्यवाद राजकुमार बानिया। यति बेला लोकप्रिय गायक तथा सर्जक हामी सँगै अन्तर्क्रिया गरिरहेका थियौँ। पर्दा पछाडिका केही कुराहरू पनि, विशेष गरी हामी यसमा गायक भन्दा नि सिर्जनातिर हामी विशेष गरी फोकस गरिरहेका थियौँ र केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। राजकुमारजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि हामी पछिल्लो समयमा यो गीतको बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। असाध्यै राम्रो बनेको छ गीत, सबैले युट्युबमा गएर हेरिदिनु होला। लगभग हामी 14-15 लाखको हाराहारीमा छौँ होइन? हजुर, 14 लाखको हाराहारीमा छौँ। हामी 14-15 लाखको हाराहारीमा छौँ। यहाँहरूको अझै पनि हामी अपार पाउने आशा अपेक्षाका साथसाथै राजकुमार बानियाले यो गीत बजारमा ल्याउनु भएको छ। यो गीत हेरिदिनु होला युट्युबमा गएर। र विशेष गरी आज यो बसाइमा आइदिनु भयो राजकुमारजीको यो व्यस्त समयलाई छुट्याएर धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको उज्जवल भविष्यको कामना गर्दै हामी पर्दा पछाडि खबरको टिम सम्पूर्ण अर्को एपिसोडमा फेरि पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ। हवस् त, यहाँहरूको बाँकी समय शुभ रहोस्। शुभ दीपावली। थ्याङ्क यू, धन्यवाद, नमस्ते।